यसरी जान्दिनँ। यहाँ हुन्छ नेपाली काङ्ग्रेसका कोशी प्रदेश कमिटी सदस्य सुमन परियाज्यू। यो चाहिँ खोटाङ जिल्लाको बारापोखरी गाउँपालिका वार्ड नम्बर 2 सुन्तलेमा उत्पादन भएको, सापमा उत्पादन भएको यो जङ्गल विश्लेषण, जो हाप्रो मुख्यस्थी हुन्छ युवा उद्यमी, उहाँ 7 वर्ष जापान बसेर फर्किनु भएको यो उद्यमी, उहाँले उत्पादन गरेको यो ड्रागन फ्रुट हो। उहाँको बुवा चन्द्र बहादुर राई, चन्द्र प्रसाद राई, उहाँले उत्पादन गरेको यो ड्रागन थिए। यहाँलाई मैले दिनुपर्ने एकदम गराएको यो अर्ग्यानिक यो के हो रे त्यो ड्रागन फ्रुट भयो, ड्रागन फ्रुट होइन मलाई एकदम राम्रो लाग्यो। हाम्रो बुद्धिजीले मुकेशजीलाई धेरै धन्यवाद, स्टाफबाट हाम्रो बुद्धिजीलाई यहाँसम्म ल्याउनु, बुद्धिजीलाई एकदम धन्यवाद छ, विशेष गरेर मुकेशजी र उहाँको।